संसद भवन को बाहर आउनुभएको छ। तपाईहरुको यो सजगताका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरु जुन चिन्ताले यहाँ आइपुग्नु भएको छ, तपाईहरुलाई म आश्वस्त बनाउन चाहन्छु कि मिटर ब्याजी पीडित माथिको न्याय दिलाउने आन्दोलन वा काम कुनै पनि हालतमा रोकिने छैन। मिटर ब्याजी पीडितलाई हर हालतमा न्याय प्रदान गरिनेछ। यो समाजमा पीडक पनि छन्, पीडित पनि छन्। पीडकहरूको विरुद्ध पीडितहरूलाई न्याय दिनको निम्ति भनेर सरकारले अध्यादेश ल्यायो अनुचित लेनदेन वा मिटर ब्याजी सम्बन्धी, र त्यो अध्यादेशको निश्चित अवधि मात्रै हुने भएको कारणले कानुन बनाउनका निम्ति हामीले त्यो अध्यादेशलाई विधेयकको रूपमा संसदमा प्रस्तुत गर्यौँ। तर त्यो विधेयक पारित भएको छैन र अध्यादेशको अवधि सकिएको कारणले अध्यादेश निष्क्रिय भएको छ। त्यसैले गर्दा तपाईँहरू चिन्तित हुनुभएको होला, तर म तपाईँहरूलाई भन्न चाहन्छु, विधेयक संसदमा छ, अस्वीकार भएको होइन। त्यसकारणले विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ, कानुन बनाइ छाडिनेछ। तपाईँहरूमाथिको यो न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पुरा नगरिकन छोडिने छैन। तपाईँहरू ढुक्क हुनुभएको हुन्छ। हामीले अध्यादेश जारी गर्नुभन्दा अगाडि नै मिटर ब्याज सम्बन्धी छानबिन गरेर पीडितलाई न्याय दिनका निम्ति आयोग बनाएका थियौँ। त्यो आयोग बनाउने सन्दर्भमा तपाईँहरू फेरि एकपटक त्यतिखेर पनि पैदल मार्च 12-13 दिन गरेर काठमाडौँ आउनुभएको थियो, र हामीले तपाईँहरूसँग नै सहमति गरेर मिटर ब्याज सम्बन्धी छानबिन आयोग बनाएका थियौँ। त्यो आयोग अध्यादेश घोषणा हुनुभन्दा अगाडि हो, अध्यादेश जारी हुनुभन्दा अगाडि हो। त्यस कारणले आयोगको काम रोकिँदैन। तपाईँहरू ढुक्क हुनुहोस्, आयोगको काम जारी रहन्छ। त्यसै गरी हरेक जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यहाँको प्रहरी प्रमुख समेत भएर सरकारी वकिलहरू पीडितका प्रतिनिधिहरू पनि रहेको एउटा सहजीकरण समिति छ। त्यो सहजीकरण समितिले अहिले पनि काम जारी राखेको छ, काम जारी राख्नेछ।